नमस्ते, नयाँ पुस्तामा स्वागत छ। गत साता हामीले बालबालिकाको रचनात्मकता सम्बन्धी एउटा प्रतियोगिताका बारेमा कुरा गरेका थियौँ। आजको अङ्कमा हामी त्यसको परिणामका बारेमा बताउनेछौँ। आधुनिक हलो र चराको घर प्रथम। मारिसा, यङ प्रिन्सेस अफ द युनिभर्स। विज्ञान तथा प्रविधि मन्त्रालय, कारखाना र रोबोटिक्स एसोसिएसन नेपाल मिलेर केही अघि नेपालकै पहिलो विद्यालय स्तरको स्टिम च्यालेन्ज प्रतियोगिताको आयोजना गरिएको थियो। त्यस प्रतियोगिताको नतिजा निक्लेको छ। नवीन्द्र चौरेल र साथीहरूले काठ काटेर हलो बनाउँदै हुनुहुन्थ्यो, तर आधुनिक हलो। गाडीमा जडान गरेमा यो हलोले पुरानो हलोभन्दा धेरै काम गर्न सक्छ। यस्तै नौलो सोचका कारण फागुन 2 गते आयोजना भएको स्टिम च्यालेन्जमा नवीन्द्र र साथीहरूले सिनियरतर्फ पहिलो पुरस्कार जित्नुभयो। हामीले चाहिँ के गर्न खोज्यौँ भने एउटा मेसिन होस् जस्तो बढी खर्च लागोस् बरु, तर त्यसले धेरै काम गरोस् थोरै जनशक्तिमा। त्यही भएर हामीले त्यो हलोमा चाहिँ गाडीसँग जोडेर मल छर्ने, पानी छिट्ने, होइन, घाँसहरू पनि काट्ने र त्यो माटोको डल्लाहरू पनि फुटाउने खाले भन्ने सोचेर बनाएको थियौँ। अनि त्यो दिन पनि रमाइलो राम्रो भइरहेको थियो। अनि आज अब यहाँ आउन पाउँदा एकदम खुसी लागेको छ। मानिसहरूले आफू बस्नको लागि चराहरूको घर, रुखलाई विनाश गर्दै घर बनाए, तर चराहरूका लागि सोचेनन्। त्यसैले निसर्ग बाटिका स्कुलका मुमुछु राजभण्डारी र साथीहरूले चरा बस्ने घर बनाउनु भएको थियो। स्टिम च्यालेन्जको जुनियरतर्फ पहिलो पुरस्कार चराको घर बनाउने टोलीले नै पायो। पहिला त डर लागिरहेको थियो, अब हामी जित्ला कि नजित्ला भनेर। अनि हाम्रो नाम बोलाएपछि हामीलाई एकदमै प्राउड फिल भयो, एकदमै रमाइलो लाग्यो। अनि यत्रो ठुलो इभेन्टमा पनि हामीले जित्यो भने एकदमै प्राउड फिल भयो। उक्त अवसरमा बालबालिकालाई विभिन्न विधामा सम्मान पनि गरिएको थियो। यस प्रतियोगिताबाट बालबालिकालाई संयुक्त राष्ट्रसङ्घद्वारा पारित दिगो विकासका लक्ष्यलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर सिकाउन पनि स्टिम च्यालेन्जको आयोजना गरिएको हो। कक्षा 12 पढ्ने मारिसा श्रेष्ठले यङ प्रिन्सेस अफ द युनिभर्सको उपाधि जित्नु भएको छ। अब भने मारिसाको इच्छा बालहितमा काम गर्ने रहेको छ। 17 मारिसा श्रेष्ठले रसियामा भएको यङ प्रिन्सेस अफ द युनिभर्स जित्नु भएको छ। मेन डे क्राउनिङको दिन चाहिँ अब होपै थिएन जित्छु भनेर, त सबैजना एकदमै राम्रो थियो। अनि जब मेरो नाम अनाउन्स भयो मलाई थाहा नै थिएन मैले जितेँ भनेर, म त यत्तिकै सिधै गएँ कि। अनि पछि आएर अनि सबैजना अनि एकदमै ताली बजाइरहेको थियो, फोटो खिच्न आइरहेको थियो। अनि पछि आएर हेरेँ क्या आफ्नो टाइटल, अनि जितेछु भइरहेको लास्टमा चाहिँ। गत जनवरीमा भएको यो प्रतियोगितामा 10 देशका 27 भाग लिएका थिए। सानैदेखि नै ब्युटी पेजेन्टहरूमा इन्ट्रेस्ट लाग्थ्यो, न्युजपेपरमा पनि अरू हेर्थिन्थेँ, सिधै पछाडि गएर पेजेन्टहरूको बारेमा मात्रै हेर्थेँ। कक्षा 12 पढ्ने मारिसाले सुन्दरी प्रतियोगिताको यात्रा आफू कक्षा 8 नै पढ्दा लिटल मिस वर्ल्डमा भाग लिएर थाल्नु भएको थियो। अब मलाई चाहिँ अब उनीहरूको ड्रेसहरू, मेकअपहरू सबै एकदमै राम्रो थियो, होइन, प्यारेन्ट्सहरू नै मम्मीहरू नै एकदमै मोडलहरू जस्तो थियो। अनि मेकअपहरू सबै उनीहरूले गरिदिन्थ्यो, मेरो चाहिँ केही पनि थिएन। अनि लाइक म चाहिँ लिटरली ब्याक स्टेजमा आँखाभरि आँसु पारिरहेको थिएँ कि उनीहरूको ड्रेस देखेर। अनि त्यो ड्रेसहरूले गरेर चाहिँ अनि म जित्दिनँ होला जस्तै लागिरहेको थियो। अनि लास्टमा ट्यालेन्ट मिन्स भन्छ नि, त्यही भयो होला सायद। मारिसालाई भविष्यमा चाहिँ सडक बालबालिकाहरूको हितमा काम गर्ने इच्छा छ। अब स्ट्रिट चाइल्डहरू छ, होइन, स्ट्रिट चाइल्डहरूले अब उनीहरूले अर्फेनेजतिर डोनेसन्सहरू त पाइरहेको हुन्छ, तर उनीहरूसँग गएर खेल्ने, रमाइलो गर्ने खालि त्यही अर्फेनेजभित्रै सीमित छ नि त। अब भने पालो नयाँ पुस्ता फटाफटको। तनहुँको दमौली स्थित सत्यवती माध्यमिक विद्यालयको कक्षा 10 विद्यार्थीले वातावरण प्रदूषणको विषयमा स्थलगत भ्रमण गरेका छन्। दमौली बजारसँगै रहेको बुल्दी खोलामा बजारको ढल सिधै मिसाइन्छ। ढल तथा अन्य फोहोरका कारण खोलाका जलचर तथा मानिसलाई असर गरेको छ। हस्त, आजलाई यति नै, भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। बाई बाई।